प्राकृतिक प्रकोपको अनुसन्धानमा संलग्न एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले भूकम्पका कारण चिरा परेका धेरै स्थानमा पहिरोको जोखिम रहेको चेतावनी दिँदै जोखिमपूर्ण स्थानमा बस्ती हटाउन सुझाव दिएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोटका प्रतिनिधिहरूले शुक्रबार व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको बैठकमा पुगेर भूकम्पबाट भएको मानवीय क्षतिभन्दा पहिरोको कारण हुने मानवीय क्षति धेरै हुने खतरा औल्याउँदै जोखिमपूर्ण स्थानमा बस्ती हटाउन सुझाव दिएका हुन्। इसिमोटका क्षेत्रीय कार्यक्रम प्रबन्धक अरुण श्रेष्ठले भूकम्पको असर स्वरूप 20 हिमताल कुनै पनि बेला फुट्न सक्ने जोखिम रहेको भन्दै प्रकोप व्यवस्थापनको पूर्व तयारी गर्न सुझाव दिनुभयो। इसिमोटका अनुसार नेपालमा 2330 हिमताल छन्। श्रेष्ठले भूकम्पका कारण 4200 पहिरोका घटना रेकर्ड भएको भन्दै मानवीय क्षति हुन नदिन भूकम्पले चिरा परेका स्थानमा बस्ती बस्न दिन नहुने बताउनुभयो। इसिमोटका अर्का विज्ञ समजुल रत्न बजाचार्यले भूकम्प प्रभावित क्षेत्रमा सडक जलविद्युत जस्ता पूर्वाधारका काम अगाडि बढाउनु पहिले जमिनको प्रयोग सम्बन्धी अवधारणा तयार पार्न आवश्यक रहेको बताउनुभयो। उहाँले बाढी पहिरोको जोखिम रहेका स्थानमा विकास निर्माणका काम गर्नु व्यर्थ हुने बताउनुभयो। कुन कुन क्षेत्रमा बस्ती विकास गर्न सकिन्छ त्यो क्षेत्रलाई पहिचान गरेर त्यस क्षेत्रलाई मात्र विकास गरेर जुन ठाउँमा पहिरो आउन सक्ने हो त्यस ठाउँमा विकास रोक्नु पर्ने अवस्था आएको छ। यदि त्यो बस्ती हामीले चाहिँ ह्याजार्ड हुने ठाउँमा अथवा पहिरो आउने ठाउँमा बाढी आउने ठाउँमा बस्ती विकास गर्न हामीले रोक्न सकेको खण्डमा यो हाम्रो समस्याले घट्न सक्छ। इसिमोटका अनुसार गत वर्षको भूकम्पका कारण 23 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। प्राकृतिक प्रकोपको जोखिमबाट बच्न सरकारले गरेको तयारीका बारेमा समितिले गृहमन्त्री शक्ति बस्नेतलाई बोलाएर छलफल गर्ने निर्णय गरेको छ।